दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज मसँग धेरै विषयहरू छन्। जीबी राईको पत्र बारेमा चर्चा गर्नै पर्यो। बालुवाटारसम्म यो पत्रले तरङ्ग ल्याएको छ, सिआइबीलाई तरङ्गित बनाएको छ, राष्ट्रपति कार्यालयलाई तरङ्गित बनाएको छ। यो विषय विशेष रूपमा चर्चाको विषय हुने नै भयो। यसका अतिरिक्त अहिले नेपाली कांग्रेस र नेकपा एमालेको संयुक्त गठबन्धन सरकारले 2/3 बहुमतको सरकारले देशमा सुशासनको नाटक मञ्चन गर्दै ठूलो भ्रष्टाचारको काण्ड निर्माण गरिरहेको छ। यिनीहरूले जति पनि सार्वजनिक संस्थानहरू छन् देशमा, ती सबै संस्थानहरूलाई निजीकरण गर्ने अर्को लुटकाण्डको तयारी गरिरहेको छ। यो विषयमा पनि चर्चा गर्नुपर्ने छ। त्यसैगरी आज नेकपा माओवादी केन्द्रले सरकारका विकृति र विसङ्गतिहरू बारेमा केन्द्रीकृत गरेर उपत्यका सीमित आन्दोलन आह्वान गरेको छ। यो आन्दोलनमा 25-30 हजारको उपस्थिति उतार्ने उद्घोष गरिसकेको छ। यो विषय पनि एउटा चर्चाको विषय बन्न जान्छ। तथापि माओवादी केन्द्रले उद्घोष गरे जसै गरी 25-30 हजारको उपस्थिति गराउन सक्ला, तर माओवादी केन्द्रले बोल्नै पर्ने विषयहरू जो मैले अघि चर्चा गरिसकेँ, मैले विषयगत बुदाहरू जो दिएँ, ती बुदाहरू बारेमा केही बोल्छ कि बोल्दैन, त्यो आम जनमानसमा जिज्ञासाको विषय हो। अर्को विषय छ, नेपाल विद्युत प्राधिकरणले 43 वटा उद्योगहरूको विद्युत लाइन काटिदिएको छ। कारण उनीहरूले राज्यलाई बुझाउनु पर्ने अर्बौं रुपियाँ महसुल बुझाएका छैनन्। प्रधानमन्त्री र ऊर्जा मन्त्रीको प्रतिष्ठाको विषय बनेको छ। उद्योगपतिहरूबाट महसुल नउठाए पनि विद्युत लाइन चाहिँ काट्न हुँदैन, विद्युत लाइन चल्न दिउँ, संवाद गर्दै गरौँला भन्ने कुरा प्रधानमन्त्री र ऊर्जा मन्त्रीको तर्फबाट विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई दबाब परिरहेको छ। त्यो दबाबलाई कुलमान घिसिङले लिपिबद्ध रूपमा मैले पाऊँ भनेर अनुरोध गरिरहेका छन्। उनले मन्त्री स्तरको निर्णय हुन्छ अथवा प्रधानमन्त्रीको तर्फबाट लिखित निर्देशन हुन्छ अथवा जुनसुकै निकायबाट पनि विद्युत प्राधिकरणलाई लिखित निर्देशन चाहियो कि ती व्यापारीहरू जसले विद्युत महसुल ठगिरहेका छन्, राज्य कोषमा दाखिला गर्न मानिरहेका छैनन्, उनीहरूले विद्युत महसुल नबुझाए पनि उनीहरूको विद्युत लाइन जोडिदिनु पर्यो भनेर सरकारले मलाई लिखित पत्र दिनु पर्यो, निर्णय गरिदिनु पर्यो। यो अनुरोध विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले दाबी गरिरहेका छन्। यो अनुरोधलाई प्रधानमन्त्री र ऊर्जा मन्त्रीले प्रतिष्ठाको विषय ठानिरहेका छन्। यस अतिरिक्त जीबी राईको पत्र अहिले राष्ट्रपति कार्यालयसम्म जोडिएको छ, प्रहरी महानिरीक्षकसम्म जोडिएको छ। यो विषय विशेष रूपमा मैले आज चर्चाको मुख्य बुदा बनाएको छु। जीबी राईको पत्र सार्वजनिक भयो। दर्शक महानुभावहरू, यहाँहरूलाई जानकारी भएकै विषय हो। जीबी राईको पत्र जुन इमेल आइडीबाट आयो त्यो इमेल आइडी नै फेक रहेछ भन्ने कुरा पनि पुष्टि भइसकेको छ। त्यो प्राविधिक रूपमै जाँच्ने एकजना विज्ञले यो खुलासा गरिरहेका छन् कि सञ्चार माध्यममा निकै चर्चित बनेका टङ्क दाहाल उनले यो मेल आइडी फेक हो, यसमा आएको पत्र फेक हो कि होइन त्यो अनुसन्धानको विषय हो। त्यो पत्रको वास्तविकता बारेमा राज्यले छानबिन गर्दैछ भनेर गृहमन्त्री रमेश लेखकले चर्चा गरिसक्नु भएको छ। सिंहदरबारमा यो विषय चर्चा छ, बालुवाटारमा यो विषय चर्चा छ भन्नाले जीबी राईको पत्र बारेमा जीबी राईको पत्रले भनिरहेको छ, जो जीबी राईको नामबाट आएको हुनाले मैले जीबी राईको पत्र भन्न खोजिरहेको छु। एक किसिमबाट अहिलेसम्म त्यो पत्रको आधिकारिकता पुष्टि हुन सकिरहेको छैन, तर जुन सञ्चार माध्यममा त्यो पत्र प्राप्त भयो र ती सञ्चार माध्यम सम्बद्ध सञ्चारकर्मी किशोर श्रेष्ठले स्वयं पनि यो पत्रको आधिकारिकता बारेमा बुझ्न बाँकी छ भनिरहेको अवस्थाले गर्दा त्यो पत्र अझै पनि विश्वसनीय देखिएको छैन। तर यो पत्रको संरचना रवि लामिछानेलाई थप फसाउने षड्यन्त्र स्वरूप रचना गरिएको हो भन्ने कुरा आम रूपमा चर्चाको विषय बनिरहेको छ। रवि लामिछाने पक्राउ परिसकेका छन्, 2 हप्ता बित्न लागिसक्यो, त उनी विरुद्ध प्रमाण जुटाउन सकिरहेको छैन प्रहरीले। उनलाई सहकारी ठगीमा जोड्न खोज्यो, सहकारी ठगी कतै देखिँदैन। संसदीय विशेष छानबिन समितिले समेत सहकारी ठगीमा रवि लामिछाने कतै पनि प्रत्यक्ष रूपमा संलग्न भएको देखिएन। प्रत्यक्ष रूपमा संलग्न भएको देखिएन भने अप्रत्यक्ष रूपमा संलग्न हुनलाई पनि त प्रमाण चाहिएला।
त्यो प्रमाण पनि प्रहरीले फेला पार्न सकिरहेको छैन। स्वयं गोर्खा मिडिया प्रालीमा लगानी हुन आएको जीवी राईको रकम जीवी राईले भनिहाले पनि मैले लगानी गरेँ, प्रबन्ध निर्देशक मैले रवि लामिछानेलाई बनाएँ, रवि लामिछानेले रकम हिनामिना गर्यो भनिहाले पनि त्यो बयान जीवी राईले आएर गरिहालेछन् भने पनि रवि लामिछानेको दोष त्यसमा कसरी प्रमाणित गर्ने हो? अदालतमा त्यो कसरी पुष्टि होला? यो सामान्य रूपमा पनि कानुनको विश्लेषण गर्नेहरूले, अपराधको विश्लेषण गर्नेहरूले बुझ्ने कुरा हो। गोर्खा मिडिया प्रालीमा आएको रकम यदि रवि लामिछानेले हिनामिना नै गरेका रहेछन् भने पनि त्यो सहकारीकै रकम हिनामिना गर्यो रवि लामिछानेले भनेर आरोपित गर्ने ठाउँ कहाँबाट हुन्छ? कुन कानुनको कुन दफा कुन उपदफा प्रयोग गरेर यो आरोप लगाउन मिल्छ रवि लामिछानेलाई? लगाउन मिल्ला। प्रबन्ध निर्देशकको हैसियतले जुन कम्पनीमा रहेर उनले काम गरे त्यो कम्पनी भित्रको अपराध कम्पनी कानुन अन्तर्गत, कम्पनी ऐन अन्तर्गत अपराध पुष्टि हुन सक्ला। त्यसको लागि जीवी राईको उजुरी आवश्यक हुन्छ अथवा त्यो कम्पनीको गोर्खा मिडिया प्रालीको उजुरी आवश्यक हुन्छ। गोर्खा मिडिया प्रालीमा जीवी राईले लगानी गरेका छन्, सहकारी सञ्चालक स्वयं जीवी राई छन् भनेपछि प्रत्यक्ष रूपमा जीवी राई जोडिए। यसरी जीवी राई जोडिएको अवस्थाले गर्दा रवि लामिछानेलाई जो संगठित अपराध भनेर जो आरोपित गर्न खोजिएको थियो त्यो पनि पुष्टि हुने ठाउँ छैन। अब जहाँसम्म सम्पत्ति शुद्धिकरणतर्फ पनि म्याद थप गरिएको छ, सम्पत्ति शुद्धिकरणको कुरामा पनि रवि लामिछानेले आफ्नो जति पनि आम्दानीहरू छ ती आम्दानीहरूको आम्दानी स्रोत देखाउन सक्ने नसक्ने के हुन्छ त्यो भोलिको पाटो भयो। यदि उनले अपराध कर्म गरेरै कतैबाट अकुत सम्पत्ति आर्जन गरेका रहेछन् भने त्यो उनले गरेको अपराध पनि त पुष्टि हुन पर्ला। जुन अपराध कर्म गरेर उनले आम्दानी गरे, सहकारी लुटे, कहाँबाट के गरेर आफ्नो ब्याङ्कमा रकम जम्मा गरे, त्यसतर्फ पनि सोधखोज गर्ने बेलामा रवि लामिछानेले गरेका अपराध कर्महरू पुष्टि हुनु पर्ला। ती पनि पुष्टि हुन सक्ने ठाउँ नदेखेपछि अहिले यो जीवी राईको पत्रको नौटङ्की मञ्चन भइरहेको छ। गृहमन्त्रीले त्यो पत्र बारेमा छानबिन गरिँदैछ भनेर भन्नुभएको छ। हिजो सञ्चार माध्यमहरूको बिचमा उहाँले बोल्नुभयो, सञ्चारकर्मीहरूले सोधे, सञ्चारकर्मीहरूले सोधेपछि उहाँले जवाब दिनु स्वाभाविक हो। अब त्यो जीवी राईको पत्र मेल आइडी नै फेक भइसक्यो, प्रमाणित छ। त यो फेक आइडीबाट प्राप्त भएको पत्र स्वाभाविक रूपमा फेक हुन्छ भन्ने कुरा बुझ्न सकिने कुरा हो। अर्को कुरा के हुन्छ भनेपछि यदि जीवी राईले नै त्यो पत्र सार्वजनिक गरेका हुन् भने अहिले त सजिलो छ त, भिडियोबाट यस्ता विषयहरू सार्वजनिक गर्न सक्छन् जीवी राईले। उनी पक्राउ हुने सम्भावना त हुँदैन। त्यो विदेशबाट प्राप्त भएको हो, त्यो मेल आइडी विदेशबाटै खोलिएको रहेछ। त्यो पत्र पठाइसकेपछि त्यो मेल आइडी नै डिलिट भएको छ भन्ने कुरो प्राविधिक जाँचबाट टङ्क दाहालजीले पुष्टि गरिसक्नु भएको छ। उहाँले आफ्नो सायद भिडियो पनि बनाउँदै हुनुहुन्छ। उहाँसँग मैले पनि कुरा गरेका थिएँ टङ्क दाहालजीसँग। उहाँले यही विषयमा केन्द्रित रहेर मलाई पनि एउटा भिडियो बनाउन अब ऊर्जा प्राप्त भइरहेको छ, मैले केही तथ्यहरू यो विषयमा प्राप्त गरिसकेको छु भनेर टङ्क दाहालजीसँग आजै बिहान मात्र मेरो कुरा भएको थियो। त्यसले गर्दा यस्ता खालका अफवाहहरू जुन ढङ्गले प्रचारमा आइरहेका छन्, प्रचारमा ल्याउने मित्रहरूले पनि अलिकति गम्भीर बन्नुपर्छ। अहिले रवि लामिछाने प्रहरीको कस्टडीमा छन्। प्रहरीको कस्टडीमा रहेका रवि लामिछानेको विरुद्धमा प्रमाण जुटाउन प्रहरीलाई हम्मे भइरहेको छ, सकिरहेको छैन। प्रहरीले सहकारी ठगीमा पुष्टि हुन सकिरहेका छैनन् प्रतिवेदनले, त्यो प्रष्ट गरिसकेको छ। त्यो प्रतिवेदन तयार गर्ने क्रममा सभापतिको जिम्मेवारीमा रहनुभएका सूर्य थापाले तमाम सञ्चार माध्यमहरूमा अन्तर्वार्ताको क्रममा पनि यो कुरालाई पुष्टि गर्नुभएको छ। र पत्रकारहरूले खास गरेर अन्तर्वार्ताका क्रममा सूर्य थापालाई एउटै प्रश्नमा केन्द्रित गरेर पनि सोधेका छन्, रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाणित भयो त? त्यो त भएन, भएन होइन, त्यो त भएन। सूर्य थापाजीको दोहोऱ्याएर तेह्र्याएर सञ्चारकर्मीले सोधेको प्रश्नको जवाब यसरी दिनुभएको प्रश्न छ, सबैले सुनेको कुरा हो। त त्यसकारण सहकारी ठगीमा
रवि लामिछानेलाई दोषी करार गर्न प्रहरीले कसरी सक्ने, कहाँबाट सक्ने? रवि लामिछानेले बारम्बार भन्ने गरिरहेका थिए नि, सक्दैनौ मलाई सहकारीमा ठगी गरेको आरोपित प्रमाणित गर्न, सक्दैनौ, सक्दैनौ, यही भाषा हो रवि लामिछानेले बोलेको। त त्यसपछि अब त्यहाँ जोडेर सङ्गठित अपराध, सहकारी ठगीसँग जोडिएको सङ्गठित अपराध। जीवी राई जिउँदै छन् त, मरेका छैनन्। जीवी राईले ल्याएको कुरो पुष्टि भइरहेछ त। गोर्खा मिडिया प्रालीमा आफैले सञ्चालन गरेका सहकारीबाट जीवी राईले गोर्खा मिडिया प्रालीमा लगेको कुरा प्रमाणले भन्छ, तथ्यले भन्छ। कसैले मुखले के भन्छ भन्ने कुरा फरक पाटो। मैले रवि लामिछानेले मलाई फकाएर, कस्तो पात्र हो त जीवी राई? रवि लामिछानेले फकाएर फक्किने, अथवा प्रधानमन्त्री केपी ओलीले फकाएर फक्किने, अथवा राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवरले फकाएर फक्किने, अथवा प्रहरी आइजिपी बसन्त कुँवरले फकाएर फक्किने? कस्तो पात्र हो त जीवी राई? अन्नपूर्ण पोस्टका मालिक रामेश्वर थापाले फकाएर फक्किने? ल भनौँ यो पत्र जो सार्वजनिक भएको छ, इमेलबाट प्राप्त भनेर जो पत्र निकै चर्चामा आएको हुनाले म यही पत्रमा बढी केन्द्रित हुन खोजिरहेको छु। जीवी राईका कानुनी सल्लाहकारको रूपमा अहिलेका राष्ट्रपतिका कानुनी सल्लाहकार 1.5 वर्षसम्म मैले काम गरेको हुँ भनेर उहाँले स्वीकार गरिसक्नु भएको छ। उहाँको नाम बाबुराम कुँवर हो। उहाँ मेरा पनि मित्र हुनुहुन्छ, मैले कुरा गर्न पाएको छैन। उहाँले स्वीकार गरिसकेको तथ्य हो कि सञ्चार माध्यमहरूमा आइसकेको छ, म जीवी राईसँग 1.5 वर्षसम्म जीवी राईको कम्पनीमा कानुनी सल्लाहकार भएर काम गरेको हो। उहाँले स्वीकार गर्नुभयो। अहिले राष्ट्रपतिको कानुनी सल्लाहकार हुनुहुन्छ र उहाँ प्रहरी महानिरीक्षक बसन्त कुँवरको सगोदर दाई हुनुहुन्छ। यो पनि उहाँले स्वीकार गरिसक्नु भएको छ। यसरी घुमाइ फिराइकन जोड्न त प्रहरी महानिरीक्षक बसन्त कुँवरसँग पनि जोडिदिनुहुन्छ, तर बसन्त कुँवरजीले यो प्रकरणमा अपराधै कर्म गरेको भन्ने कुरो त देखिएको छैन। तर रवि लामिछानेको सन्दर्भमा उहाँले संसदीय विशेष समितिमा गएर बोल्ने बेला प्रहरी महानिरीक्षककै हैसियतबाट प्रहरी महानिरीक्षकको वर्दीमा उपस्थित भएर उहाँले बोल्नु भएको थियो कि रवि लामिछानेको विरुद्धमा कतै पनि सहकारी ठगी गरेको प्रमाणित हुने खालको कागजातहरू फेला परेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले बोल्नु भएको थियो संसदको रोस्ट्रमबाटै, कतै पनि सहकारी ठगीसँग रवि लामिछाने जोडिएको प्रमाण भेटिएको छैन। नेपाली काङ्ग्रेसका सांसदहरूले यी सहकारी ठगी गरेको रवि लामिछाने विरुद्धको प्रमाण भनेर हल्लाइरहनु भएको थियो। त्यो हल्लाएको प्रमाण कता गयो? त्यो प्रमाण पनि पेश गर्न सकिएको छैन। सर्वोच्च अदालतमा रवि लामिछाने विरुद्ध उजुरी पर्यो। महान्यायाधिवक्ताको कार्यालयले दिएको तथाकथित क्लिन चिट भनेर चर्चा ल्याइयो। रवि लामिछाने विरुद्ध कतै पनि सहकारी ठगीको उजुरी छैन भन्ने कुरा बारेमा सर्वोच्चमा परेको रिटमा सर्वोच्चले जताततैबाट प्रमाण पेश गर्न आदेश गर्यो। कतैबाट पनि रवि लामिछाने विरुद्ध सहकारीमा ठगी गरेको आरोप पुष्टि हुने खालको प्रमाण आएन। नैतिक आधारमा छानबिन भइरहेको हुनाले मार्ग प्रशस्त गरिदिन उपयुक्त हुने भन्ने सर्वोच्च अदालतको आदेश भयो। यदि रवि लामिछाने दोषी देखिएको भए त नैतिक आधारका प्रश्नै आउने थिएनन् नि त। नैतिक आधार के को लागि? आफू विरुद्ध छानबिन समिति बन्या हुनाले। किन छानबिन समिति बनाइयो? नेपाली काङ्ग्रेसको हटको कारणले। यो त पुष्टि भएको कुरो हो। पछि प्रतिवेदन तयार भयो कसको कारणले? नेपाली काङ्ग्रेसको हटको कारणले। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनिसकेपछि उनीहरूकै चाहना बमोजिम प्रतिवेदन बन्यो, बहुमत उनीहरूकै थियो। यो कुरा पनि संसदको रोस्ट्रममा उभिएर गृहमन्त्रीको हैसियतमा रहँदै रवि लामिछानेले भनेका थिए, अब त तपाईहरूसँग बहुमत भइसक्यो, संसदीय छानबिन समितिमा तपाईहरूको बहुमत छ, सरकार तपाईहरूको छ, त्यसकारण प्रतिवेदनमा मलाई जस्तो सुकै कारबाही गर्न पनि तपाईहरूलाई अधिकार छ, तर बिना आधार तपाईहरूले कारबाही गर्न सक्नुहुने छैन। जबरजस्ती कारबाही गर्न तपाईहरू तयार हुनुभयो भने मेरा हात तयार छन्, हतकडी लगाउने अधिकार तपाईहरूलाई छ, तर जो सुकै भए पनि हतकडी लगाउन तयार हुनै पर्छ। मैबाट सुरु गर्नुहोस्, केही फरक पर्दैन। यो सबै दर्शक महानुभावहरूलाई सम्झना होला। संसदको रोस्ट्रममा उभिएर रवि लामिछानेले गृहमन्त्रीको हैसियतमा रहँदै गर्दा यो शब्द बोलेका थिए। गृहमन्त्रीबाट पदच्युत भइसकेपछि पनि उनले यो शब्द बोले। यो शब्दलाई केन्द्रीकृत गरेरै प्रतिवेदन आयो, ठ्याक्कै त्यही आशयको
प्रतिवेदन आयो जो रवि लामिछानेले सङ्केत गरेका थिए। मलाई हतकडी लगाउने तपाईँहरूको तयारी छ, त्यही आशयको प्रतिवेदन तपाईँहरूले ल्याउन सक्नुहुन्छ, तपाईँहरूसँग बहुमत छ, ल्याउनुहोस्, लगाउनुहोस्। लगाइयो हतकडी। तर हतकडी लगाउनु मात्र ठुलो कुरो होइन। मैले बारम्बार चर्चा गर्ने गरेको छु, प्राकृतिक न्यायको सिद्धान्त विपरीत अदालत चल्न सक्दैन। अहिले प्रधान न्यायाधीश हुनुहुन्छ प्रकाश सिंह राउतजी। उहाँ लामो प्रजातान्त्रिक आन्दोलनबाट, लोकतान्त्रिक आन्दोलनबाट विकसित भएको न्यायाधीश हो। कानुन व्यवसायी क्षेत्रमा लामो समयसम्म काम गरेर उहाँले मौलिक अधिकारको निम्ति, मानव अधिकारको निम्ति लामो सङ्घर्ष गर्नुभएको छ, लामो इतिहास बोकेको व्यक्तित्व हो। त्यस्तो व्यक्तित्वले नेपालको न्यायिक निकायको नेतृत्व गरिरहेको छ। अहिले उसको प्रतिष्ठासँग पनि जोडिएको कुरा हुन्छ। प्राकृतिक न्यायको सिद्धान्तलाई त्यो नेतृत्वले, जो आफै लोकतान्त्रिक आन्दोलनबाट विकसित भएर प्रधान न्यायाधीशको तहमा पुगेको व्यक्तित्वले के हो लोकतन्त्र, के हो मानव अधिकार, के हो प्राकृतिक न्यायको सिद्धान्त, त्यसतर्फ हेक्का राख्ला पक्कै पनि हेक्का नराख्ने कुरा हुँदैन। आम नेपाली जनताको आस्थाको धरोहर हो न्यायिक निकाय भनेको। त्यो न्यायिक निकायको नेतृत्व गर्ने व्यक्ति अहिले कस्तो व्यक्ति छ भन्ने कुरो बारेमा मैले चर्चा गरिरहनु पर्दैन। उसको व्यक्तित्व बारेमा धेरै चर्चा भइसकेको छ, सञ्चार माध्यमहरूमा चर्चा भइसकेको छ। मैले फेरि पनि एउटा मात्र शब्द दोहोऱ्याउँछु, अहिलेको प्रधान न्यायाधीश लोकतान्त्रिक आन्दोलनबाट, कानुन व्यवसायीबाट विकसित हुँदै आएको एउटा सर्वोच्च न्यायिक निकायको सर्वोच्च व्यक्तित्व हो। त्यो व्यक्तित्वले प्राकृतिक न्यायको सिद्धान्तलाई मध्यनजर गरेरै मातहतका अदालतहरूलाई पनि निर्देशन गर्नु वाञ्छनीय हुन्छ। किनभने कास्की जिल्ला अदालतमा जे रवैया देखियो, कास्की जिल्ला अदालतको आदेश बमोजिम रवि लामिछाने अहिले प्रहरी हिरासतमा हुनुहुन्छ। प्रहरी हिरासतमा अदालतको आदेशबाट राखिएपछि त्यो रवि लामिछाने होस् वा जुनसुकै अभियुक्त होस्, उसको विरुद्ध के भइरहेको छ, उसले न्यायको महसुस गरेको छैन, उसको मानव अधिकार हनन भइरहेको त छैन, उसको कानुनी अधिकार हनन भइरहेको त छैन, उसको संवैधानिक अधिकार हनन भइरहेको त छैन। यो पक्षतर्फ गम्भीरतापूर्वक सर्वोच्च अदालतको ध्यानाकर्षण हुनै पर्छ। किनभने यो कानुनी राज हो, यो संवैधानिक राज हो। संविधान सम्मत ढङ्गले सबै चल्नुपर्छ, कानुन सम्मत ढङ्गले सबै चल्नुपर्छ। रवि लामिछानेले कास्की जिल्ला अदालतका न्यायाधीशको अगाडि उभिएर आफू विरुद्ध प्रहरी कस्टडीमा जुन खालको ज्यादती गैर न्यायिक गतिविधि गरिएको छ, उनलाई कानुन व्यवसायीसँग भेट गर्न समेत बन्देज गरिएको छ भन्ने कुरा खुलासा गर्नुभयो र उहाँलाई इजलासमै न्यायाधीशकै अगाडि दुर्व्यवहार गरियो भनेर रवि लामिछानेका कानुन व्यवसायीले सञ्चार माध्यममा सार्वजनिक गरिरहेका छन्। मानव अधिकार आयोगमा समेत यो विषयमा उजुरी परिसक्यो। यो सर्वोच्च अदालतको निम्ति पनि ठुलो प्रतिष्ठाको विषय बन्न जान्छ। सर्वोच्च अदालत केवल न्यायाधीशहरूको प्रतिष्ठाको मात्र निकाय होइन, प्रत्येक सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूको सरोकारको निकाय हो। प्रत्येक नेपाली नागरिकको आस्थाको धरोहर हो। त्यो आस्थाको धरोहरलाई सम्मानित बनाउने काम न्यायमूर्तिहरूको। न्यायमूर्तिहरूले, मैले फेरि पनि दोहोऱ्याएर भन्छु, न्यायालयको आदेशबाट थुनामा बस्न गइरहेको कुनै पनि थुनुवालाई गैर कानुनी व्यवहार भइरहेको छ, अमानवीय व्यवहार भइरहेको छ, उसले कानुनको अधिकार प्रयोग गर्न पाएको छैन, संविधानको अधिकार प्रयोग गर्न पाएको छैन भनेर इजलासमा न्यायाधीशको सामु उपस्थित भएर जब आफ्ना कुरा राखिसकेको छ, न्यायिक निकाय गम्भीर बन्न पर्छ। निकै गम्भीर विषय हो यो जटिल विषय हो। मानवाधिकार आकर्षित भइसकेको छ। अन्तर्राष्ट्रिय मानवाधिकार संस्था पनि भोलि आकर्षित हुन सक्छ, संयुक्त राष्ट्रसङ्घ पनि भोलि आकर्षित हुन सक्छ। नेपाल अहिले गम्भीर मोडमा छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि नेपालमा टाठो नजरले हेरिरहेका छन्। उनीहरूको दृष्टि नेपालको सत्तामाथि परिरहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले योभन्दा पहिले केपी ओलीले सरकारको नेतृत्व गर्दै गर्दा सर्वाधिक भ्रष्ट सरकार भएको यो मुलुक भनेर आफ्नो प्रतिवेदनमा लेखेको थियो। यो अन्तर्राष्ट्रिय निकाय हो नि त ट्रान्सपरेन्सी इन्टरनेसनल भनेको।
भ्रष्टाचार बारेमा समेत नेपालप्रति अन्तर्राष्ट्रिय निकाय चनाखो भइरहेको छ। मानवाधिकारको सवालमा जब राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी परिसक्यो, त्यो उजुरी अन्तर्राष्ट्रिय मानवाधिकारमा पनि जान सक्छ। यसतर्फ पनि गम्भीर बन्न जरुरी छ। मैले फेरि दोहोऱ्याउँछु, प्राकृतिक न्यायको सिद्धान्तलाई प्रत्येक न्यायिक निकायमा बसेर न्याय निरूपण गर्ने न्यायाधीशहरूले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ कि सयौं अपराधीहरू छुटुन् तर एकजना पनि निर्दोष व्यक्तिले सजाय भोग्न नपरोस्। यसतर्फ सबैको ध्यान पुग्न जरुरी छ। त्यसमा पनि न्यायमूर्तिहरूको विशेष रूपमा ध्यान दिन जरुरी छ। राज्य निरङ्कुश बन्न सक्छ, राज्य पक्षपाती बन्न सक्छ, राज्य ढोंगी बन्न सक्छ, राज्य भ्रष्ट बन्न सक्छ, राज्य बिचौलियाहरूबाट निर्देशित बन्न सक्छ। हरेक काम गर्न सक्छ राज्यले। प्रतिशोधको राजनीति गर्न सक्छ राज्यले विपक्षीहरूलाई धराशायी बनाउनको निम्ति नाटकीय ढङ्गबाट नक्कली प्रमाणहरू बनाएर विभिन्न खालका मुद्दाहरू लगाउन सक्छ। तर त्यसको निरूपण गर्ने कसले? न्यायिक निकायले। मैले केही पूर्व न्यायाधीशहरूसँग संवाद गरेँ। न्यायिक पृष्ठभूमिमा रहेर लामो समयसम्म काम गरेका, सर्वोच्च अदालतमा पनि काम गरेका केही माननीय न्यायाधीशज्यूहरूसँग मैले कुरा गरेँ र उच्च अदालत र जिल्ला अदालतमा पनि काम गरेर अवकाश प्राप्त भएका न्यायाधीशज्यूहरूसँग पनि मैले संवाद गरेँ। उहाँहरू सबैको दृष्टिकोणलाई समेटेरै मैले प्राकृतिक न्यायको सिद्धान्तलाई विशेष रूपमा फोकस गरेको हुँ। अझ ती सबै अवकाश प्राप्त न्यायाधीशहरूबाट मैले सबैभन्दा महत्त्वपूर्ण सुझाव के पाएँ भनेपछि न्यायाधीशको अथवा अदालतको आदेशबाट कुनै व्यक्ति थुनुवामा म्याद थप गरिएको छ भने त्यसको संरक्षण गर्ने, त्यसको मौलिक हक, त्यसको कानुनी हक, त्यसको हरेक सुरक्षा गर्ने जिम्मेवारी अदालतको हो। आदेश गर्ने अदालतको मात्र होइन, माथिल्लो निकायको अदालतले पनि त्यसमा गम्भीरतापूर्वक निगरानी गर्नुपर्छ भन्ने सुझाव अवकाश प्राप्त मान्य न्यायाधीशज्यूहरूबाट मैले पाएँ। जस्तो सुझाव पाएँ मैले त्यस्तै यहाँहरूलाई पस्केको छु। आगे सत्ता सञ्चालन गर्ने राजनीतिक दलका नेताहरूले मानवाधिकारको उल्लङ्घन नगर्नुहोस्, प्राकृतिक न्यायको सिद्धान्तको उल्लङ्घन नगर्नुहोस्। अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा तपाईहरूलाई कुनै दिन उपस्थित हुनुपर्ने छ। राष्ट्रिय मानवाधिकार आयोगमा यो विषय पुग्नु भनेको अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा पनि यो विषय पुग्न सक्छ, संयुक्त राष्ट्रसङ्घमा पनि यो विषय पुग्न सक्छ। त्यहाँ जवाबदेही बन्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। यसतर्फ गम्भीर बन्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।